अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला खैरि खल्क़िहि मुहम्मदिन व अला आलिहि व सहबिहि अजमईन व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन अम्मा बअद फ़क़द क़ाल अल्लाहु तआला फ़ी कलामिहिल मजीद इन्नद्दीन इंदल्लाहिल इस्लाम। उपस्थित भएका साथी भाइहरू र हाम्रा दाजुभाइ र दिदीबहिनीहरू, आजको यस शुभ अवसरमा म तपाईहरू समक्ष जीवनको प्रकाशको दोस्रो भाग प्रस्तुत गर्नेछु। पछिल्लो बैठकमा हामीहरूले जकातसम्म कुरा गरेका थिए र म तपाईहरू समक्ष जकात भन्दा पहिलाका इस्लामका आधारहरू र इस्लाम बारे केही महत्त्वपूर्ण निर्देशनहरू वर्णन गरेको थिएँ। अब आज म तपाईहरू समक्ष जकातदेखि अगाडि प्रस्तुत गर्दछु। जकातको बारेमा अल्लाह तबारक व तआलाले भन्नुभएको छ, खुद मिन अमवालिहिम सदकतन तुतहिरुहुम व तुज़क्कीहिम बिहा, अर्थात उनीहरूको सम्पत्तिबाट तपाईले जकात धर्मदाय लिनुस्, जसबाट तिनीहरूलाई तपाईले शुद्ध र पवित्र गरिदिनुस्। सूरत तौबा श्लोक नम्बर 103। जकातका केही लाभ र फाइदा र महत्त्व। धन सम्पत्तिको प्रेम र चाहना सबैलाई हुन्छ र हुनु स्वाभाविक छ, र यसै कारण मनुष्य सम्पत्तिलाई बचाएर राख्दछ। त इस्लामीय विधानले धर्मदाय तोकेर मनुष्यको आत्मालाई कंजूसी र अनावश्यक लालसा जस्तो अवगुणबाट पवित्र गर्छ र सांसारिक शोभा र मोहमायाबाट मुक्त गर्छ, जस्तो कि अल्लाहको फरमान मैले वर्णन गरेँ। जकात दिनुबाट भाइचाराको सृजना हुन्छ, किनकि मानवको आत्मामा नै स्वाभाविक रूपले यो कुरो जागृत छ कि त्यो त्यस मान्छेसित प्रेम गर्छ जुन त्यस व्यक्तिमाथि उपकार गर्छ। तसर्थ जकात दिए पश्चात मुस्लिम समाजमा भएका मान्छेहरू एकअर्कासित प्रेम र स्नेह गर्न थाल्छन् र एकअर्कालाई पर्खाल झैं बलियो र सशक्त बनाउँछन्। यसले गर्दा चोरी, डकैती र उपद्रवका घटनाहरू कम भइहाल्छन्। जकातद्वारा भक्तिको अर्थको बोध हुन्छ र पूर्ण मस्तकता, श्रद्धा एवं भक्ति अल्लाहकै लागि छ, यस कुराको पनि बोध हुन्छ। त जब समृद्ध आफ्नो सम्पत्तिबाट जकात निकाल्छ त त्यो अल्लाहको शरीयत विधानको पालना गर्दछ र त्यसको आदेशको पालना गरिरहेको छ र त्यस जकातलाई निकालेर मान्छे आफूमाथि अल्लाहले गरेको उपकारको आभार प्रकट गर्दछ, जस्तो कि अल्लाहको फरमान छ, लइन शकरतुम लअजिदन्नकुम, अर्थात यदि तिमी कृतज्ञता प्रकट गर्दछौ त हामी तिमीलाई धेरै बरु अझै दिन्छौ। सूरत इब्राहिम श्लोक नम्बर 7। र जकात दिनुबाट सामूहिक एकता र समानताको बोध हुन्छ र समाजका समस्त मान्छेहरूमा समानताको बोध हुन्छ। यसको निष्कासन गरी त्यसका अधिकारीहरूलाई दिए पश्चात सम्पत्ति समाजको कुनै विशेष सम्प्रदायमा सीमित र भण्डारण रहँदैन। अल्लाहको फरमान छ, कैला यकुन दुलतम बैनल अग्नियाइ मिनकुम, अर्थात ताकि तिमीहरू मध्ये जो धनवान छन् उनीहरूकै हातमा यो धन घुम्दै नरहोस्। सूरतुल हश्र श्लोक नम्बर 7। जुन सम्पत्तिको मालिक मान्छे आफ्नो दैनिक उपभोग गर्नुको लागि मात्र होस् त्यसमा जकात छैन। जसरी मान्छेको घर जसमा त्यो बस्छ, चाहे त्यो
अति महँगो किन नहोस् र त्यसको गाडी जसमाथि त्यो सवारी गर्छ या गापी त्यो धेरै महँगो किन नहोस् र यस्तै त्यसका लुगा भाडा आदि। बरु अल्लाहले जकात केही विशेष सम्पत्तिमाथि अनिवार्य गरेको छ जुन सम्पत्ति त्यसको दैनिक आवश्यकता भन्दा बढी हुन्छ र त्यो सम्पत्ति स्वाभाविक तरिकाले वृद्धि पनि हुन्छ र ती सम्पत्तिहरू यी हुन्: सुन चाँदी जुन सिंगारको लागि प्रयोग गरिँदैन न त आभूषणको रूपमा लगाउनुको लागि प्रयोग गरिन्छ; अचल सम्पत्ति र ती रुपैयाँहरू जसको त्यो मालिक होस् वा त्यसलाई बैंक बैलेंस गरेको होस्; समस्त प्रकारका व्यापार र व्यवसायहरू जसरी घर जग्गा एवं खानेकुराहरूको व्यवसाय; धरतीबाट उब्जने उपजमा जसरी अन्न फलफूल आदि र खेतीका केही विशेष थरीहरूमा जकात अनिवार्य छ यदि त्यो इस्लामीय विधानले तोकेको मात्रासम्म पुग्दछ। जनावर मध्ये गाई, ऊँट र बाख्रामा मात्र जकात अनिवार्य छ यदि ती जनावरहरू आफै चरेर आफ्नो पेट भरुन् र उनीलाई चराउनको लागि वा उनीहरूको चाराको लागि तिनका मालिकलाई पैसा खर्च नगर्नु परोस् त जकात 1 वर्ष बीते पश्चात निकाल्नु पर्छ। कमरी चन्द्रीय वर्ष जसमा 354 दिन हुन्छन्, तर अन्न र फलफूलको लागि वर्ष बित्नु शर्त छैन, तर त्यस धनको मालिक हुनु प्रत्येक धनको जकातको लागि शर्त छ। इस्लामले जकात पाउने मान्छेहरूको वर्गीकरण गरेको छ र जकातलाई वितरण गर्ने नियम बताएको छ। त्यसै नियम बमोजिम नै जकातको वितरण गरिन्छ। तर मुसलमान मान्छे इस्लामले तोकेका मान्छेहरू वा साधनहरू मध्ये कुनै एकलाई चयन गरी आफ्नो जकात प्रदान गर्न सक्छ र इस्लामले वर्णन गरेका समस्त वर्गहरूमा जकातलाई वितरण गर्न सक्छ वा जकातलाई एकत्रित गरेर त्यसलाई त्यसका अधिकारीहरूसम्म पुर्याउने काम गर्ने संस्थाहरूलाई पनि दिन सक्छ। तर उचित र उत्तम यो नै छ कि जकातलाई आफ्नो देशभित्रै वितरण गरोस्। जकातका अधिकारीहरू फकीर मिस्किनहरू र यी ती व्यक्तिहरू हुन् जसका दैनिक आवश्यकता पनि पूर्ण हुँदैनन्। दास जसले आफूलाई स्वतन्त्र गर्नुको लागि आफ्नो स्वामीबाट आफूलाई किनिसकेको होस् त त्यसलाई जकातबाट दिएर स्वतन्त्र हुनुमा सहायता प्रदान गर्न सकिन्छ। जकातको असुली र वितरण गर्नेहरूलाई जकातबाट दिन सकिन्छ जिनलाई हाकिमले यस कार्यको लागि नियुक्त गरेको होस्। जस मान्छेमाथि ऋण होस् र त्यो ऋणको भुक्तान गर्नुमा सूक्ष्म नहोस्, अब चाहे त्यो ऋण समाजको भलाइको उद्देश्यले लिएको होस् वा आफ्नो कुनै समस्या समाधान वा व्यक्तिगत स्वार्थको लागि लिएको होस्, कुनै फरक पर्दैन। अल्लाहको मार्गमा धर्मयुद्ध गर्नेहरू जुन आफ्नो धर्म र देश मातृभूमिको सुरक्षाको लागि युद्धरत होस् र यसमा ती सबै क्रियाकलाप सम्मिलित छन् जसद्वारा इस्लामको प्रचार प्रसार होस् वा इस्लामको सम्मानमा बढोत्तरी होस्। यस्तै हृदयलाई जोड्नुमा र यसको अर्थ हो ती व्यक्तिहरूलाई जकात प्रदान गर्नु जुन नयाँ मुसलमान भएका छन् वा जसको इस्लाम कबुल गर्ने सम्भावना होस्। तर यस्ता मान्छेहरूलाई मान्छे आफै जकात दिन सक्दैन, बरु यो हाकिमको कार्यको सीमा अन्तर्गत आउँछ र यस्तै त्यहाँ भएका ती संस्थाहरूको अन्तर्गत आउँछ जुन जकातको असुली र वितरणमा संलग्न छन्, जुन यसबाट हुने लाभ र हानिलाई राम्ररी जान्दछन्। यस्तै यात्रुहरू जुन त्यहाँ अपरिचित र निसहाय छन् र यात्रामा त्यसको मालको चोरी वा डकैती भइहालेको छ अनि त्यसलाई मालको आवश्यकता आइपरेको छ, अब चाहे त्यो आफ्नो गाउँ शहरमा समृद्ध किन नहोस्, यस यात्रामा त्यसको लागि जकातको धन लिनु जायज छ किनकि अल्लाहको फरमान छ इन्नमस सदकातु लिल फुकराइ वल मसाकिन वल आमिलिन अलैहा वल मुअल्लफति कुलूबुहुम व फिर रिकाबि वल गारिमीन व फी सबीलिल्लाहि व इब्निस सबील। अर्थात सदका धर्मदाय मात्र गरीब र निमुखाहरूको निम्ति हुन् र जो यस कामका लागि नियुक्त गरिएका हुन् र उनीहरूको लागि जसका हृदयलाई आकृष्ट गर्नु र रिझाउनु अभिष्ट हुन्छ र दासहरूलाई मुक्त गराउनुमा र ऋणीहरूको ऋण तिर्नुलाई र अल्लाहको बाटोमा र यात्रीहरूको सहायताको निम्ति। सूरत तौबा श्लोक नंबर 60। रह्यो कुरो दान को
दान गर्नु उपकार गर्नु मुसलमानको नैतिकता र शिष्टाचार हो र मुसलमान कदापि कंजूस हुन सक्दैन। त्यसको इमानको कारण त्यसको हृदय फराकिलो हुन्छ, चाहे त्यो गरिब किन नहोस्। किनकि रसूल सल्लल्लाहु अलैहि वसल्लम स्वयं नै आफ्नो आचरण र व्यवहारद्वारा महानतम एवं उत्कृष्ट आदर्श थिए र यस्तै उहाँका साथीहरू रजियल्लाहु अन्हुम अजमाइन पनि उहाँ झै आदर्श थिए। त यो हजरत अबू बकर हुन् जहाँले आफ्नो पूर्ण सम्पत्तिलाई दान गरिदिनु भयो र उमर बिन खत्ताबले आफ्नो मालको आधा भागलाई दान गरिदिनु भयो र जब एउटा सहाबीले रसूल सल्लल्लाहु अलैहि वसल्लमको साथीले उहाँसित सोध्नु भएको थियो कि हे अल्लाह का रसूल सबैभन्दा उत्कृष्ट दान कुन हो, त उहाँ सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको थियो कि तिमी त्यस समय दान गरा जब तिमीलाई त्यस धनको अति आवश्यकता होस् र तिमी त्यसको अभिलाषी पनि हौ र तिमीलाई गरिबीको भय र समृद्धताको लालसा पनि होस्। यस हदिसलाई बुखारीले वर्णन गर्नुभएको छ। त दान अनिवार्य छैन, तर यसद्वारा अल्लाहको निकटता एवं प्रसन्नता प्राप्त गरिन्छ। जस्तो कि अल्लाहको फरमान छ, मसलुल लज़ीना युनफिकूना अमवालहुम फी सबीलिल्लाहि कमसलि हब्बतिन अम्बतत सबअ सनाबिल अल-आया, अर्थात जुन मानिसहरूले अल्लाहको मार्गमा आफ्ना सम्पत्ति खर्च गर्दछन् त्यसको उदाहरण त्यस दानको जस्तो छ जसबाट 7 वटा बालाहरू निस्कन्छन् र प्रत्येक बालामा 100 वटा दानाहरू हुनेछन् र अल्लाहले जसको सम्पत्तिमा चाहन्छ वृद्धि गर्दछ र अल्लाह अत्यन्त सर्वव्यापी र प्रत्येक कुरोको ज्ञाता छ। सूरतुल बकरा श्लोक नंबर 261। दान स्वर्ग का ढोगाहरू मध्ये एक हो, जस्तो कि हदीसमा वर्णन छ, जुन मान्छे दानी हुन्छ त्यसलाई दान नामक ढोकाबाट पुकारिन्छ। यस हदीसलाई बुखारी र मुस्लिम दुवैले वर्णन गरेका छन्। दान गर्नुबाट अल्लाहको निकटता प्राप्त हुन्छ र कष्टबाट मुक्ति प्राप्त हुन्छ र रोगी स्वस्थ भइहाल्छ र सम्पत्ति र जीविकामा वृद्धि हुन्छ। जस्तो कि रसूल सल्लल्लाहु अलैहि वसल्लमको भनाइ छ, प्रत्येक बिहान प्रातःकाल 2 फरिस्ताहरू अवतरित हुन्छन् र ती मध्ये एउटाले भन्छ, हे अल्लाह दानीलाई राम्रो प्रतिफल प्रदान गर, र दोस्रो भन्छ, हे अल्लाह कंजूसलाई विनष्ट गर। यस हदीसलाई बुखारीले वर्णन गर्नुभएको छ। र दान गर्नुबाट मुसलमानहरू बीच प्रेम भाव र भाइचारालाई जीवित गरिन्छ र यो त्यो सुकर्म हो जुन मान्छेको मरणोपरान्त पनि बाँकी रहनेवाला छ। रसूल सल्लल्लाहु अलैहि वसल्लमको फरमान छ, जब मान्छेको मृत्यु भइहाल्छ त 3 सुकार्य बाहेक सबै कार्यको स्रोतहरूको अन्त भइहाल्छ र ती 3 मध्ये एउटा हो निरन्तर रहिरहने दान, अर्को हो यस्तो विद्या जसबाट समस्त मानव जाति लाभान्वित होस् र तेस्रो हो सदाचारी सन्तान जुन त्यसको मुक्तिको लागि याचना गर्दै रहोस्। यस हदीसलाई मुस्लिमले वर्णन गरेका छन्। र दान त्यो हो जुन अल्लाहको मार्गमा खर्च गरियोस् र त्यसमध्ये सर्वोत्कृष्ट दान हो जुन आफ्नो परिवारमाथि खर्च गरिन्छ। शर्त यो छ कि यसबाट नियत यो होस् कि अल्लाह यस कार्यबाट प्रसन्न भई राम्रो प्रतिफल प्रदान गरून् र आफ्नो भाइको मुखमा मुस्काउनु पनि दान हो। जस्तो कि अल्लाहको फरमान छ, व अन तसद्दकू खैरुल लकुम मिन कुन्तुम तालमून, यदि तिमीले त्यसलाई दानको रूपमा प्रदान गरिदिन्छौ भने तिम्रो नीति सबैभन्दा राम्रो हुन्छ, यदि यो कुरा तिमी बुझ्दछौ भने। सूरतुल बकरा श्लोक नंबर 280। अब कुरा गरौँ रमजानको व्रतको। अल्लाहले मुसलमानहरूमाथि पूर्ण वर्षमा 1 महिनाको व्रत अनिवार्य गरेको छ र त्यो महिना कल्याणकारी रमजानको महिना हो र यसलाई व्रतलाई इस्लामका आधारहरू मध्ये चौथो प्रमुख आधार बनाइएको छ। अल्लाहको फरमान छ, या अय्युहल्लज़ीना आमनू कुतिबा अलैकुमुस्सियामु कमा कुतिबा अलल्लज़ीना मिन क़ब्लिकुम लअल्लकुम तत्तक़ून, अर्थात आस्थावानहरू हो अर्थात मोमिनहरू हो, तिमीलाई व्रत राख्नु अनिवार्य गरिएको छ जसरी तिमी भन्दा पहिलेका मानिसहरूलाई अनिवार्य गरिएको थियो, जसबाट कि तिमी संयमी बन्न सका। सूरतुल बकरा श्लोक नंबर 183। र इस्लाममा व्रतको अर्थ हो अल्लाहको पूजा गर्नु
खान पान सहवास आदिलाई त्यागेर सूर्य उदय भन्दा पहिला देखि अर्थात प्रातः को अजान होने समय देखि सूर्य अस्त नहुन्जेलसम्म अर्थात मगरिब को अजान सम्म रमजान को महीना इस्लामी संबत कमरी संबत को 9वां महीना हो र यो साल को सर्वोत्कृष्ट महीना हो र यसलाई अल्लाहले अनेकौं उत्कृष्टताको लागि विशेष गरेको छ। यसर्ती मध्ये केहीलाई म वर्णन गर्दछु। यसै पवित्र महीनामा अल्लाहले महान र सर्वोत्कृष्ट ग्रन्थ पवित्र कुरानको अवतरण गर्यो। जस्तो कि अल्लाहको फरमान छ, शहरु रमजान अल्लजी उन्जिला फीहिल कुरान। रसूल सल्लल्लाहु अलैहि वसल्लम को फरमान छ, जब रमजान को महीना आउँछ त स्वर्गका ढोगाहरू खोलिन्छन् र नरकका ढोगाहरू थुनिन्छन् र शैतानलाई जन्जिरमा बाँधिन्छ। यस हदीसलाई बुखारी र मुस्लिमले वर्णन गर्नु भएको छ। त यस महान महीनालाई अल्लाहले भक्तहरूको निम्ति सुकर्म गर्नुको लागि र कुकर्मलाई त्याग्नुको लागि बनाएको छ। यस्तै जसले यस महीनाको दिनमा व्रत बस्छ र रात्रिमा नमाजको आयोजना गर्छ त्यसका विगतका समस्त पापहरूलाई क्षमा गरिन्छ। रसूल सल्लल्लाहु अलैहि वसल्लमको फरमान छ, जसले रमजान महीनामा ईमानको साथ पुण्यको अभिलाषी भई व्रत बस्छ त्यसका विगतका समस्त पापहरू क्षमा गरिन्छ। यस हदीसलाई बुखारी र मुस्लिम दुवैले वर्णन गर्नुभएको छ। र अर्को हदीसमा छ, जुन मान्छे ईमानको साथ र पुण्यको अभिलाषी भई रमजान महीनामा नमाजको आयोजना गर्छ त त्यसका विगतका पापहरू क्षमा गरिन्छ। बुखारी मुस्लिम। अर्थात जुन व्यक्ति पनि रमजान महीनाको व्रत बस्छ, अल्लाहमाथि आस्था राखी र प्रतिफलको अभिलाषी भई र अल्लाहको निर्देशनको पालना गर्ने एवं ती सबै कुराहरूमाथि विश्वास गरेर जुन यस महीनाको उत्कृष्टतामा प्रमाणीकरण गर्छन् त त्यसका विगतका पापहरू क्षमा गरिनेछ। यस्तै यस महीनामा सालको सबैभन्दा महान र सम्मानित रात्रि पनि छ, जसलाई लैलतुल कद्र सम्मानित रात भनिन्छ, जसको बारेमा अल्लाहले आफ्नो पवित्र ग्रन्थ कुरानमा वर्णन गरेका छन् कि त्यस रात्रिको सुकर्म युगौं युगौंमा गरिएको सुकर्म भन्दा महान र उत्कृष्ट हुन्छ। अल्लाहको फरमान छ, लैलतुल कद्र खैरुम मिन अल्फि शहर। कद्र को रात्रि 1000 महीना भन्दा राम्रो छ। सूरतुल कद्र श्लोक नंबर 3। त जुन व्यक्ति यस महीनामा सुकर्मको आयोजना गर्छ त्यसका विगतका पापहरू माफ गरिन्छन् र यो रात्रि रमजानको अन्तिम पाक अर्थात अन्तिम 10 रात्रि मध्ये एक अवश्य हुनेछ। तर कसैलाई यसको समय अवधिको बारेमा ज्ञान छैन। महान र पवित्र अल्लाहको तत्वदर्शिता मध्ये यो पनि हो कि अल्लाहले व्रतमा अल्लाहको भय त्रास तकवा राखेको छ र मनुष्यको आत्माको लागि पाप र कुकर्मलाई त्याग्नुको अभ्यास पनि र निमुखा र वञ्चितहरूको सहायता गर्नुलाई पनि राखेको छ। र हामीमाथि अल्लाहको उपकार नै हो कि अल्लाहले व्रतालुको लागि दुई प्रसन्नता राखेको छ। जस्तो कि रसूल सल्लल्लाहु अलैहि वसल्लमको फरमान छ, व्रतालुको लागि दुई प्रसन्नता छ, एउटा इफ्तार गर्ने समय र अर्को जब त्यो आफ्नो पालनकर्तासित भेट्ने छ। बुखारी र मुस्लिमले यस हदीसलाई वर्णन गरेका छन्। बरु अल्लाहले स्वर्गका ढोकाहरू मध्ये एउटाको नाम रैयान राखेको छ, जस द्वारबाट मात्र व्रतालुहरू नै प्रवेश पाउने छन्। जस्तो कि रसूल सल्लल्लाहु अलैहि वसल्लमको फरमान छ, निसन्देह स्वर्गको एउटा ढोका छ जसलाई रैयान भनिन्छ र जसबाट प्रलयको दिन मात्र व्रतालुहरू नै प्रवेश गर्नेछन् र व्रतालु बाहेक अरू कोही त्यसबाट प्रवेश गर्ने छैन। भनिनेछ, व्रतालुहरू कहाँ छन्? अनि व्रतालुहरू आउँछन् र तिनी बाहेक त्यस द्वारबाट अरू कोही पनि प्रवेश पाउँदैनन्। अनि जब व्रतालुहरू प्रवेश गरिहाल्छन् त त्यस द्वारलाई थुनिन्छ। यस हदीसलाई बुखारी र मुस्लिमले वर्णन गर्नुभएको छ। र यो सबैको साथ अल्लाहले व्रतको प्रतिफल आफ्नो जिम्मामा लिएको छ र जसको प्रतिफलको जिम्मा स्वयं अल्लाह महान र दयावान अल्लाहले लिएको होस्, त्यसको अनुग्रह र त्यसको दयाको र त्यसको प्रतिफलको बारेमा के पुछ्नु, के सोध्नु? के कोही यस्तो छ जुन व्रतको प्रतिफलको बारेमा आभास पनि गर्न सकोस्?
रसूल सल्लल्लाहु अलैहि वसल्लम को फरमान छा कि अल्लाह को भनाई छा आदम को संतति को प्रत्येक कर्म त्यसै को लागि हो व्रत बाहेक र व्रत मेरो लागि हो तसर्थ यसको प्रतिफल म नै दिनेछु। यस हदिसलाई बुखारी र मुस्लिम दुवैले वर्णन गर्नु भएको छ। ती कार्यहरू जसबाट व्रतालुलाई बाँच्नु जरुरी छ। नंबर 1, व्रत को अवस्था में खान पान गर्नु अल्लाह को फरमान छा वकुलू वशरबू हत्ता यतबय्यन लकुमुल खैतुल अब्यदु मिनल खैतिल अस्वदि मिनल फज्र सुम्मा अतिम्मु सियाम इलल लैल। अर्थात तिमीले तबसम्म खान पान गर जबसम्म कि प्रातः को सेतो धर को राति को कालो धर को बाटा स्पष्ट न भइहालोस्। फेरि व्रत बसी साँझसम्म व्रतलाई पूर्ण गर। सूरतुल बकरा श्लोक नंबर 187। र जसले बिर्सेर खानपान गर्यो त्यसको व्रत शुद्ध छ र त्यसमाथि कुनै दोष पाप लाग्दैन। जस्तो कि रसूल सल्लल्लाहु अलैहि वसल्लम को फरमान छ जसले व्रतको अवस्थामा बिर्सेर खायो वा पियो त्यो आफ्नो व्रतलाई पूर्ण गरोस् किनकि अल्लाहले त्यसलाई खुवाएको छ र पिलाएको छ। यस हदिसलाई पनि बुखारी र मुस्लिमले वर्णन गर्नु भएको छ। जुन पदार्थहरू खानु पिउनुको साथ संलग्न छन् अर्थात भोजन वा पेय पदार्थको कार्य गर्छन् ती सबै वर्जित छन्। जसरी शक्ति दिने वाला इंजेक्शन ग्लुकोज आदि जसद्वारा शरीरलाई सोही पौष्टिक मिल्छ जुन भोजनबाट मिल्छ र यस्तै रगतको इंजेक्शन र धूम्रपान आदि पनि। यस्तै सहवास गर्नु पनि वर्जित छ। यस्तै स्वयं वीर्यको पतन गर्नु पनि वर्जित छ। तर यदि स्वप्न दोष भएछ भने व्रत भङ्ग हुँदैन। यस्तै स्वयं जानी जानी उल्टी वान्ता गर्नु तर यदि बिना इच्छा वान्ता भएछ भने व्रत भङ्ग हुँदैन। यस्तै रजस्वला र सुत्केरीको रगत आउनु तर जुन रगत महिलाको कुनै रोगको कारण आउँछ जुन रजस्वला र सुत्केरीको रगत होइन त यस्तो रगत व्रतलाई भङ्ग गर्दैन। तर यदि रजस्वला एवं सुत्केरीको रगत आइरहेको छ भने त्यसको व्रत भङ्ग भइहाल्छ। जुन मान्छेहरूलाई व्रत छाड्नुको अनुमति छ त्यो रोगी जसलाई व्रतबाट कुनै प्रकारको हानिको खतरा होस् त त्यसको लागि व्रत छाडेर रमजान पश्चात छुटेको व्रतको गर्नलाई पूर्ण गर्नु अनुमति छ। यस्तै वृद्ध मान्छे जुन अति बुढो भइसकेको छ वा यस्तो रोगी जसको सन्चो हुने सम्भावना नहोस् त यस्ता मान्छेहरूको लागि व्रतलाई छाड्नुको अनुमति छ। तर त्यसको लागि यो आवश्यक छ कि प्रत्येक व्रतको लागि यो त्यो गरीब वा मिस्किनलाई भोजन गराओस् जुन त्यस देशमा प्रचलित होस् र जसको मात्रा हो 1 किलो 500 ग्राम खाद्य सामग्री त्यसै देशको रीति अनुसार। यस्तै यात्रु जुन आफ्नो यात्रामा होस् र 4 दिन भन्दा कम रुकेको होस् त त्यसको लागि व्रत त्याग्नु जायज छ र यसको पूर्ति त्यसलाई रमजान पश्चात गर्नुपर्ने छ। जस्तो कि अल्लाहको फरमान छ वमन कान मरीदन औ अला सफरिन फइद्दतुम मिन अय्यामिन उखर युरिदुल्लाहु बिकुमुल युस्र वला युरिदु बिकुमुल उस्र। अर्थात जो बिरामी छ अथवा यात्रामा छ ऊ अन्य दिनहरूमा व्रत बसी त्यसको गर्न पूरा गरोस्। अल्लाह तिम्रो निम्ति सुविधा चाहन्छ कठोरता चाहदैन। सूरतुल बकरा श्लोक नंबर 185। यस्तै रजस्वला र सुत्केरीको रगत आउने महिलाहरूलाई व्रत बस्नु हराम छ। यिनीहरूले व्रत बसे पनि व्रत मान्य हुने छैन। तर उनीहरूलाई यस रगतको अवस्थामा व्रत छाडेर रमजान पश्चात यसको पूर्ति गर्ने आदेश छ। यस्तै गर्भवती र बच्चालाई दूध खुवाउने महिलालाई जब यिनीहरू आफूमाथि व्रतबाट कुनै प्रकारको हानिको खतरा महसुस गरून् वा आफ्नो बच्चामाथि खतरा महसुस गरून् त यिनीलाई व्रत छाड्ने अनुमति छ। तर रमजान पश्चात यसको पूर्ति पनि गर्नुपर्ने छ। जकातुल फित्रको बारेमा केही ज्ञान। अल्लाहले ती प्रत्येक व्यक्तिमाथि जकातुल फित्र अनिवार्य गरेको छ जुन व्यक्ति यति खागान भन्दा बढीको स्वामी होस् जसबाट ईदको पर्वको दिन र रात्रिमा त्यसको आवश्यकता पूर्ण भइजाओस् त त्यसलाई 1 सा अर्थात 3 किलोग्राम जति त्यसै देशमा प्रचलित खाग मध्येबाट निकाल्नु अनिवार्य छ। जसरी चामल गहुँ जौ खजुर आदि।
जुन त्यस देशका गरिब मिस्किनहरूमा वितरण गरियोस् ताकि ईदको दिन कुनै मिस्किन खानुबाट वञ्चित नरहोस् र यसलाई निष्कासन गर्ने समय हो रमजानको अन्तिम दिनको मगरिबको समयदेखि ईदको नमाज पढ्नु अलि अघिसम्म। तर ईदभन्दा एक दुई रात्रि अघि पनि यसलाई निकाल्न सकिन्छ र यो जकात मान्छेमाथि स्वयं त्यसको तर्फबाट र ती सबै व्यक्तिहरूको तर्फबाट निकाल्नु जरुरी छ जिनको पालन पोषणको दायित्व त्यसैमाथि छ, जसरी त्यसको श्रीमती, त्यसका सन्तानहरू र उत्तम यो छ कि गर्भमा भएको बच्चाको तर्फबाट पनि जकातुल फित्र निकालोस् र प्रत्येक व्यक्तिको तर्फबाट 1 साथ 3 किलोग्राम निकाल्नु पर्छ र यस जकातलाई रसूल सल्लल्लाहु अलैहि वसल्लमले अनिवार्य गर्नु भएको छ। उहाँको भनाइ छ यो जकातुल फित्र व्रतालुको लागि अनुचित कार्य र कुराहरूको लागि पवित्रता हो र गरिबहरूको लागि भोजन हो। त जसले यसलाई ईदको नमाज अघि नै निकालेर वितरण गरेर समाप्त गर्यो त्यसको जकात स्वीकार्य भयो र जसले यसलाई ईदको नमाज पश्चात निकाल्यो त त्यो मात्र दान मध्येको दान सरे हो। ईद को कल्याणकारी पर्व यो इस्लामीय पर्व हो यस्तो दिन जसमा अल्लाहका भक्तहरू आफ्नो खुशी र प्रसन्नतालाई सुदर्शित गर्छन्। अल्लाहको पूजालाई सफलतापूर्वक सम्पन्न गर्नुको कारणले र त्यसको त्यस अनुकम्पाको आभार प्रकट गर्नुको उद्देश्यले जुन अल्लाहले उनीहरूमाथि गरेको छ र उनीहरूलाई सुमार्गमा लगाएर यस पूजाको सुअवसर प्रदान गरेको छ र यस पर्वमा राम्रो र नयाँ लुगा लगाएर प्रसन्नता दर्शाउनु वैधानिक र स्वाभाविक कुरो हो र अरूलाई खुश गर्नु अति उत्तम कार्य हो। यसर्थ गरिबहरूको सहायता गरी र वैधानिक सामग्रीहरूद्वारा प्रसन्नतालाई दर्शाउनु र अरूलाई रमाउनु र अल्लाहको अनुकम्पामाथि कृतज्ञता प्रकट गर्नु वैधानिक कुरो हो। र ईद को दिन इस्लामीय संवत को 10औं महीना शव्वाल को पहिलो तारीख हो जुन रमजान को अंतिम रात्रि सिद्धे पश्चात आउँछ। यसै कारण यसको नाम ईद उल फित्र हो र यस कारण पनि कि यस दिन सबै मुसलमानहरू खाना खाई खुवाई अल्लाहको पूजा गर्दछन् जसरी कि व्रत बसेर पूजा गरेका थिए। त यिनीहरू ईदको आयोजना गर्छन् मात्र अल्लाहको कृतज्ञता प्रकट गर्नुको लागि जसको दया र कृपा एवं करुणाको कारण नै त्यसको यस महान र सर्वोत्कृष्ट सुकर्म व्रतलाई पूर्ण रूपले सम्पन्न गरे। अल्लाहको फरमान छ वले तुकमिलुल इद्दता वले तुकब्बिरुल्लाह अला मा हदाकुम वलअल्लकुम तशकुरून। अर्थात उसले चाहन्छ कि तिमीले रोजाको गन्ती पूरा गरेर अल्लाहले मार्गदर्शन गरे बापत उसको प्रशंसा वर्णन गरा ताकि उस प्रति कृतज्ञ बन्न सका। सूरतुल बकरा श्लोक नंबर 185। ईद को रात्रि र ईदगाह जाँदाखेरि तकबीर भन्दै रहनु वैधानिक कुरो हो र यसको समय ईद को नमाज को लागि उभिनु बित्तिकै समाप्त हुन्छ र यो तकबीर पनि व्रत जस्तो महान सुकर्मलाई सिद्ध्याएकोमा अल्लाहको आभार प्रकट गर्नुलाई बोध गर्छ। अल्लाहको फरमान छ अर्थात उसले चाहन्छ कि तिमीले रोजाको गन्ती पूरा गर र अल्लाहले मार्गदर्शन गरे बापत उसको प्रशंसा वर्णन गर ताकि उस प्रति कृतज्ञ बन्न सका। र तकबीर का शब्दहरू निम्न हुन् अल्लाहु अकबर ला इलाहा इल्लल्लाह अल्लाहु अकबर वलिल्लाहिल हम्द र भनोस् अल्लाहु अकबर कबीरा अल्हम्दुलिल्लाहि कसीरा सुब्हानल्लाहि बुक्रतन व असीला। ईद को नमाज को तरीका। ईद को नमाज त्यो नमाज हो जसको लागि इस्लामले विशेष रूपले ताकेदा गरेको छ र मुसलमान महिला बच्चा र वृद्धहरू समेतलाई यसको लागि घरबाट निक्लेर ईद को नमाज पढ्ने ठाउँमा जानुको लागि उत्साहित गरेको छ र यस नमाज को पढ्ने समय हो एक भाला बराबर जति सूर्य उदय भएर उच्च भए पश्चात यसको समय को आरंभ हुन्छ र सूर्य ढल्ने समयसम्म यसको समय बाँकी रहन्छ र सूर्य ढले पश्चात यसको समय सिद्धिन्छ। ईद को नमाज 2 रकात छ जसमा इमाम आफ्नो
पाठन लाई ठूलो स्वरमा उच्च गरेर पढ्छ र नमाज पश्चात दुईवटा खुतबा दिन्छ र ईदको नमाजमा नमाजको आरम्भमा तकबीरहरूको अभिवृद्धि गर्नु वैधानिक कुरो हो। यसर्थ पहिलो रकातमा पाठन सुरु गर्नु अघि 6 वटा तकबीरहरूको वृद्धि गर्नु पर्नेछ। नमाजलाई आरम्भ गर्ने तकबीर अर्थात तकबीरतुल इहराम बाहेक अनि सूरतुल फातिहा को पाठन गरेर कुरानबाट जे सम्भव होस् त्यसको पाठन गरियोस् अनि रुकु र ढोक गरेर पहिलो रकात पूर्ण गरे पश्चात दोस्रो रकातमा 5 तकबीरको वृद्धि गर्नु पर्नेछ। ढोकबाट उठ्दा भनेको तकबीर बाहेक अनि सूरतुल फातिहा र जे पनि कुरानबाट सम्भव होस् त्यसको पाठन गरियोस् अनि रुकु र ढोक एवं तशहुद गरेर सलाम फेर्दै नमाजलाई सम्पन्न गर्नुपर्छ। अब यसपछि हज को बारे में कुरा गरौं जुन इस्लाम का स्तंभहरू मध्ये 5औं स्तंभ हो। पवित्र मक्का र मस्जिद हराम। मस्जिदुल हराम मक्का में स्थित छ जुन अरब महाद्वीप को पश्चिमी भाग में छ। यस नगर को इस्लाम में अत्याधिक श्रेष्ठता वर्णन छ र यसैमा सम्मानित काबा स्थित छ जुन मुसलमानहरूको किब्ला हो। जस तरफ मुख गरी मुसलमानहरू आफ्नो नमाजको आयोजना गर्छन् र यसबाहेक अरु विभिन्न पूजा पाठको आयोजना यसै तरफ अनुहार गरेर गर्दै आएका छन्। जसको आदेश अल्लाहले आफ्नो भक्तहरूलाई दिएका छन् र यो यस विश्वको पहिलो मस्जिद हो किनकि जब प्रतिष्ठित सहाबी अबू जर गिफारी रजियल्लाहु अन्हुले रसूल सल्लल्लाहु अलैहि वसल्लम सित सोध्नु भयो, हे अल्लाहको रसूल यस धरतीको पहिलो मस्जिद चाहिँ कुन हो? त रसूल सल्लल्लाहु अलैहि वसल्लमले उत्तर दिनुभयो, मस्जिदुल हराम अर्थात मक्कामा बैतुल्लाहको वरिपरि बनेको मस्जिद। यस हदीसलाई बुखारी र मुस्लिमले वर्णन गर्नु भएको छ। र मस्जिदुल हराममा पढ़िएको नमाज को पुण्य में अभिवृद्धि गरिन्छ। जस्तो कि रसूल सल्लल्लाहु अलैहि वसल्लम को फरमान छ, मेरो यो मस्जिद में पढ़िएको नमाज समस्त मस्जिदहरूको 1000 नमाज भन्दा श्रेष्ठ छ मस्जिदुल हराम बाहेक। र मस्जिदुल हराम में पढ़िएको नमाज त्यस बाहेक का समस्त मस्जिदहरूमा पढ़िएको 1 लाख नमाज भन्दा श्रेष्ठ छ। सहीहु तरगीब लिल अल्बानी। मक्का भित्र अल्लाहले आफ्ना समस्त सृष्टिहरूमाथि वर्जित गरेका छन् कि त्यसमा रक्तपात नगरून् वा अन्य अत्याचार नगरून् वा त्यसमा भएका जनावरहरूको शिकार नगरून् वा त्यसका रुख बिरुवालाई नउखेलुन्। अर्थात मक्कामा कुनै जनावरलाई मार्नु, कुनै रुखलाई उखेल्नु र कसैमाथि अत्याचार गर्नु जायज छैन, बरु यो हराम कार्यहरू मध्ये आउँछ। रसूल सल्लल्लाहु अलैहि वसल्लम को फरमान छ, निसन्देह मक्कालाई अल्लाहले हराम गरेका हुन्, कुनै मानिसले हराम गरेको होइन, तसर्थ कुनै व्यक्तिलाई यो वैध छैन जुन अल्लाह र पर्लेको दिनमाथि आस्था राख्दछ कि त्यो मक्काको सीमामा रक्तपात गरोस् वा त्यसका रुख बिरुवालाई उखेलोस्। यस हदीसलाई बुखारी र मुस्लिमले वर्णन गरेका छन्। जस्तो कि यो मक्का शहर अल्लाह र अल्लाह का रसूल सल्लल्लाहु अलैहि वसल्लम निकट सबै भन्दा प्रिय नगर पनि हो र यसै नगरमा हज गरिन्छ। यसले गर्दा अब म तपाईहरु समझ हज को बारेमा केही लाभदायक कुराहरू राख्दछु। अल्लाहले आफ्नो घरको हज यात्रा गर्नु त्यस व्यक्तिमाथि अनिवार्य गरेको छ जुन यस कार्यको लागि सूक्ष्म होस् र हजको अर्थ हो अल्लाहको घरको यात्रा गर्नु। हजका समस्त कार्यहरूलाई सम्पन्न गर्नुको उद्देश्यले जुन मध्ये केही मुखबाट भनिने कार्य हुन् त केही शारीरिक कार्य हुन् जसलाई रसूल सल्लल्लाहु अलैहि वसल्लमले स्वयं गरेर देखाएका हुन्। जसरी इहराम को लुगा लगाउनु, अल्लाह को घर को 7 चक्र परिक्रमा गर्नु, सफा मरवा पर्वत को बीच दुगुर्नु सही गर्नु, अरफात को चौरमा उभ्नु, मिनामा जमरालाई कंकरी हान्नु आदि। हज को समय। हज का कार्यहरू जिलहिज्जा महीना को 8 तारिख देखि 13 तारिख को बीच गरिन्छ र यो महीना इस्लामीय संवत को 12औं महीना हो र हज अनिवार्य हुनुको प्रमुख र सर्वप्रथम शर्त यो हो कि हज गर्ने व्यक्ति मुसलमान वयस्क र सामर्थ्यवान होस् र यसको अर्थ हो कि मान्छे वयस्क हुनुको साथसाथै बुद्धिमान पनि होस्, अर्थात पागल अचेत नहोस् किनकि पागलमाथि हज अनिवार्य छैन।
हजका स्रष्टाहरू हज सर्वोत्कृष्ट र सर्वोत्तम कार्यहरू मध्ये एक हो, किनकि जब रसूल सल्लल्लाहु अलैहि वसल्लम ती सोधियो कि सर्वोत्कृष्ट कार्यहरू कुन कुन हुन् त उहाँको उत्तर थियो अल्लाह र त्यसको सन्देशमाथि आस्था राख्नु। अनि सोधियो त्यसपछि कुन कार्य हो त उहाँले भन्नुभयो अल्लाहको मार्गमा युद्ध गर्नु। अनि सोधियो तत्पश्चात त उहाँले भन्नुभयो स्वीकृत हज। यस हदिसलाई बुखारी र मुस्लिमले वर्णन गर्नुभएको छ। हजको मौसम क्षमा याचनाको लागि विशाल अवसर हो। रसूल सल्लल्लाहु अलैहि वसल्लमको फरमान छ जसले हज गर्छ र अनुचित कुरा र कार्यहरूबाट बाँच्छ त त्यो आफ्नो घर यसरी फर्केर आउँछ जसरी आफ्नो आमाको पेटबाट पाप मुक्त जन्मेको थियो। यस हदिसलाई बुखारी र मुस्लिमले वर्णन गर्नुभएको छ। अर्थात पाप मुक्त भएर आफ्नो घर फर्कन्छ जसरी आमाको पेटबाट आजै पाप मुक्त जन्मेको होस्। यस्तै हजको मौसम नरकबाट मुक्त हुनुको अवसर हो। रसूल सल्लल्लाहु अलैहि वसल्लमको फरमान छ अरफातको दिन जस्तो अधिक अल्लाह अरु कुनै दिन पनि भक्तहरूलाई नरकबाट मुक्ति प्रदान गर्दैन। यस हदिसलाई मुस्लिमले वर्णन गरेका छन्। यस्तै हजको प्रतिफल स्वर्ग हो। रसूल सल्लल्लाहु अलैहि वसल्लमको फरमान छ स्वीकृत हजको प्रतिफल स्वर्ग बाहेक केही होइन। यस हदिसलाई बुखारी मुस्लिम दुवैले वर्णन गरेका छन्। हाम्रो समाज र स्वयं हाम्रो लागि हजमा विशाल र महान उद्देश्यहरू छन्। यसै कारण जब अल्लाहले हामीमाथि अनिवार्य गरेको हदी बलिको वर्णन गरेको छ जसलाई हाजी मान्छे कुर्बानीको दिन अल्लाहको निकटता प्राप्तिको लागि बलि गर्छ त भनेको छ लन यनालल्लाह लुहुमुहा वला दिमाउहा वलाकिन यनालुहु तक़वा मिनकुम। अर्थात कुर्बानीको मासु अल्लाह छेउ पुग्दैन न त उनीहरूको रगत अपितु उसलाई त तिम्रो हृदयको धर्मपरायणता मात्र पुग्दछ। सूरतुल हज श्लोक नंबर 37। र रसूल सल्लल्लाहु अलैहि वसल्लमको फरमान छ बैतुल्लाहको परिक्रमा सफा मरवा बीच दुगुर्नु र कंकरी हान्नुलाई अल्लाहले मात्र आफ्नो स्तुति गर्नुको लागि अनिवार्य गरेको छ। यसलाई अबू दाउदले वर्णन गर्नुभएको छ। र हजका उद्देश्यहरू मध्ये केही हुन् अल्लाहको लागि पूर्णतया नतमस्तक हुनु, किनकि हाजी सिंगार र रमाउने कुराहरूबाट बाँच्छ र इहरामको सेतो लुगा लगाएको हुन्छ जुन यो जाहेर गर्छ कि त्यो अल्लाहको मुखापेक्षी छ र त्यो संसारिक लोभ लालसाबाट मुक्त छ जुन त्यसलाई अल्लाहको निकटताबाट टाढा लाग्ने सामग्रीहरू हुन्। अनि त्यो आफ्नो मालिकको कृपा दया र क्षमाको अधिकारी भइहाल्छ। अनि अरफातको चौरमा आफ्नो पालनहारको सामुन्ने नतमस्तक भई त्यसले त्यसमाथि गरेको अनुकम्पा र उदार अनुग्रहको आभार प्रकट गर्छ र आफ्नो पापको क्षमाको लागि रोई रोई याचना गर्दछ। यस्तै मान्छे हज गरेर दुई प्रकारले अल्लाहको कृतज्ञता प्रकट गर्दछ। प्रथम अल्लाहले त्यसलाई प्रदान गरेको सम्पत्तिबाट कृतज्ञता प्रकट गर्दछ र दोस्रो अल्लाहले प्रदान गरेको स्वस्थ शरीरबाट त्यसको आभार प्रकट गर्छ। र यी दुवै कुरा पूर्ण विश्वका ती महान र सर्वोत्तम अनुग्रहहरू मध्येका एक हुन् जुन सांसारिक जीवनको लागि अति आवश्यक छन् र जुन त्यसलाई अल्लाहद्वारा प्रदान गरिएका छन् त मान्छे हजको माध्यमले यी दुवै अनुकम्पालाई पाएकोमा आफ्नो पालनकर्ताको कृतज्ञतालाई प्रकट गर्नुलाई दर्शाउँछ। र यो यसरी कि मान्छे आफ्नो शरीरले हजका समस्त कार्यहरूलाई गर्नुमा परिश्रम गर्छ र आफ्नो माललाई हजको लागि खर्च गरेर आफ्नो पालनकर्ताको निकटताको अभिलाषी हुन्छ र त्यसको आदेशको अनुपालन गर्छ। र यस कुरामा कुनै सन्देह छैन कि अनुग्रहमाथि आभार प्रकट गर्नु स्वाभाविक कुरो हो जसलाई हाम्रो आत्मा र हृदय पनि स्वीकार्दछ र धर्महरूको विधान अनुकूल पनि छ। यस्तै हजको अवसरमा विश्वका समस्त कुना काप्चाबाट मुसलमानहरू मक्कामा भेला हुन्छन् अनि एकअर्कासित परिचय प्राप्त गर्छन् र एकअर्कासित स्नेह र प्रेमको आदान प्रदान गर्छन् अनि रंग नस्लको गोत्र वंशको समृद्धता र गरिबीको भाषा भाषीको भिन्नता र भेदभावको अन्त्य भइहाल्छ र मुसलमानहरू एउटै समूह र सम्प्रदाय हुन् यो कुरो सिद्ध हुन्छ।
यस महान र विशाल मानवताको सभामा जसरी कि साहबाहरूको एकमत भएको थियो भलाइ र अल्लाहको तकवामाथि र सत्कर्मको निमन्त्रण र कुकर्मबाट रोक्नुमाथि यस हजका उद्देश्य विशाल र महान छन् जुन सांसारिक जीवनको स्रोतलाई आकाशको साधनबाट जोड्दछन् संलग्न गर्दछन्। यस्तै हज मुसलमानलाई पर्लेको दिनलाई सम्झना गराउँछ र यो यसरी कि जब त्यो दैनिक लगाउने लुगालाई फुकाली इहरामको सेतो लुगा लगाएर तलबिया पुकार्दछ र अरफातको चौरमा उठ्छ र समस्त मान्छेहरूलाई उसै जस्तो लुगा लगाएको हेर्दछ त त्यस समय त्यसको हृदयमा ती सबै घटनाहरूको चित्रण सुदर्शित हुन्छ जुन त्यसमाथि मृत्यु पश्चात घटित हुनेवाला छ। त त्यो अल्लाहसित त्यसबाट मुक्ति पाउने याचना गर्छ र त्यसको लागि सांसारिक जीवनमा नै तयारी गर्न थाल्छ यसअघि कि त्यो आफ्नो पालनकर्ता अगाडि मरणोपरान्त उभोस्। यस्तै हजको माध्यमले हामी अल्लाहको एकेश्वरत्व लाई दर्शाउँछौं र त्यसैको लागि आफ्ना समस्त क्रियाकलाप पूजा आराधना विशेष गर्छौं किनकि हजका समस्त कार्यहरू एकेश्वरवादमा निर्भर छन्। जसरी कि निम्नको तलबिया जसलाई हाजी प्रत्येक समय जाप गर्छ लब्बैक अल्लाहुम्मा लब्बैक लब्बैक ला शरीक लक लब्बैक इन्नल हम्द वन निअमत लक वल मुल्क ला शरीक लक। यसर्थ हज का प्रत्येक कार्य कुराबाट मात्र एकेश्वरवाद को नै बोध हुन्छ। उम्रा को बारेमा केही ज्ञान गरान गर्नुस्। उम्रा हो अल्लाह को पूजा गर्नु इहराम लगाएर काबाको परिक्रमा गरेर सफा मरवा को सही गरेर टाउकोलाई खौराएर वा त्यसलाई कटाएर र यो सूक्ष्म र सामर्थ्यवान मान्छेमाथि पूर्ण जीवनमा मात्र एक पटक अनिवार्य छ तर कैयौं पटक गर्नु उत्तम र सुन्नत हो र सालभरि यसको आयोजना गर्नु जायज छ र रमजानको महिनामा यसको पुण्यमा अभिवृद्धि पनि गरिन्छ जस्तो कि रसूल सल्लल्लाहु अलैहि वसल्लमको फरमान छ रमजानमा गरिएको उम्राको पुण्य हजको बराबर हुन्छ। यसलाई बुखारी र मुस्लिमले वर्णन गर्नु भएको छ। अब म तपाईहरु समक्ष उम्राको तरिका प्रस्तुत गर्दछु। पहिलो इहराम। जब व्यक्ति उम्रा गर्ने इच्छा गरोस् त त्यसको लागि अनिवार्य छ कि त्यो आफ्नो लुगालाई फुकाली यस प्रकार स्नान गरोस् जसरी सहवास पश्चात गर्छ अनि सम्भव होस् त उत्तम सुगन्ध आफ्नो टाउको र दाढीमा प्रयोग गरोस् र त्यो सुगन्ध यदि इहराम लगाए पश्चात पनि बाँकी रहन्छ भने कुनै दोष छैन। जस्तो कि हजरत आइशा रज़ियल्लाहु ताला अन्हा को हदीस में वर्णन छ कि रसूल सल्लल्लाहु अलैहि वसल्लम जब इहराम लगाउनुको लागि इच्छा गर्थे त सर्वोत्तम सुगन्ध को प्रयोग गर्थे अनि वहाँ को कपाल र दाढीमा मिसको निशान हेर्थे। यस हदीसलाई बुखारी र मुस्लिमले वर्णन गरेका छन्। अनि स्नान गरे यौन सुगन्ध प्रयोग गरे पश्चात इहराम को लुगा लगाओस् अनि रजस्वला र सुत्केरीको रगत आउने महिलाहरू बाहेक सबैलाई चाहियो कि यदि अनिवार्य नमाज को समय छ भने फर्ज नमाज पढोस् र यदि फर्ज नमाज को समय छैन भने वजू को सुन्नत को नियत गरी 2 रकात नमाज पढोस् अनि जब नमाज सिद्धियाओस् त इहराम को नियत गर्दै यो तलबिया पढोस् लब्बैक उम्रतन लब्बैक अल्लाहुम्मा लब्बैक लब्बैक ला शरीक लक लब्बैक इन्नल हम्द वन निअमत लक वल मुल्क ला शरीक लक। र यसलाई पाठन गर्नुको लागि पुरुष मान्छे आफ्नो स्वरलाई उच्च गरोस् तर महिला यति स्वरमा मात्र पढोस् जसलाई त्यसको छेउमा भएको मान्छे सुनिहालोस्। तर यदि कुनै मान्छेलाई इहराम लगाउँदाखेरि कुनै प्रकारको भय वा बाधाको खतरा वा सम्भावना होस् कि त्यो त्यस बाधाको कारण उम्राका कार्यहरू सम्पन्न गर्न सक्दैन त त्यसलाई चाहियो कि इहराम लगाउँदाखेरि भनोस् इन हबसनी हाबसुन फमहल्ली हैसु हबसतनी अर्थात यदि मलाई बिरामी वा कुनै विलम्ब वा बाधाले वा अरु कुनै कुराले मेरो यो कार्यलाई सम्पन्न गर्नुमा बाध्य बनायो भने म आफ्नो इहरामबाट त्यही हलाल भइहाल्छु अर्थात त्यसको बन्देजबाट मुक्त भइहाल्छु जहाँ मलाई त्यो बाध्य गर्छ।
किनकि रसूल सल्लल्लाहु अलैहि वसल्लम ले जबा बिनते जुबैर लाई आदेश दिनु भयो जबा उनी एहराम लगाउने इच्छुक भइन् कि उनी भनुन् उनी रसूल सल्लल्लाहु अलैहि वसल्लम ले भन्नुभयो कि तिमी बन्देज लगाएर एहराम लगाऊ किनकि तिम्रो लागि त्यो शर्त छ जुन तिमी अल्लाहको लागि लगाउँछौ। रसूल सल्लल्लाहु अलैहि वसल्लम को भनाइ छ तिम्रो लागि तिम्रो पालनकर्तामाथि त्यो छ जसलाई तिमीले शर्तबद्ध गर्यौ अर्थात शर्त लगायो। यस हदिसलाई बुखारी मुस्लिमले वर्णन गरेका छन्। त जसले पनि शर्त लगायो र त्यो घटित पनि भयो जसले त्यसलाई यस शुभ कार्यलाई गर्नुबाट बाध्य गरिदियो त त्यो एहरामको बन्देजबाट मुक्त भइहालोस् अर्थात एहरामलाई पुकालोस् र यसो गर्नाले त्यसमाथि कुनै दोष पाप आउँदैन। तर जुन मान्छेलाई कुनै कुराबाट भए नहोस् त्यो यस कार्यलाई छाड्नुमा बाध्य हुन सक्छ त त्यसलाई चाहियो कि यो शर्त नलगाओस् किनकि नबी सल्लल्लाहु अलैहि वसल्लमले यस्तो अवस्थामा शर्त लगाउनु भएन न त कसैलाई हुकुम गर्नुभयो। राजा ज़ेबा बिन्ते जुबैरलाई यस कारण हुकुम गर्नुभएको थियो किनकि उनी बिरामी थिइन् र जब मान्छे मक्का नजिक पुगोस् त त्यसलाई चाहियो कि स्नान गरोस् किनकि रसूल सल्लल्लाहु अलैहि वसल्लमले मक्कामा प्रवेश गर्ने समय स्नान गर्नु भएको छ। अनि जब मस्जिदुल हराममा प्रवेश गरोस् त आफ्नो दायाँ खुट्टालाई अगाडि गरोस् र भनोस् बिस्मिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह अल्लाहुम्मा अग़फिरली ज़ुनूबी वफ्तह ली अबवाब रहमतिक अऊज़ु बिल्लाहिल अज़ीम व बिवजहिल करीम व बिसुल्तानिहिल कदीम मिनश शैतानिर रजीम। अनि हजरे अस्वद तिर प्रस्थान गरोस् ताकि परिक्रमा को आरम्भ गर्न सकोस्। अनि हजरे अस्वद कालो ढुङ्गालाई आफ्नो दायाँ हातले स्पर्श गरी त्यसलाई चुमोस्। तर यदि हजरे अस्वदलाई चुम्नु सम्भव नहोस् त आफ्नो हातलाई नै चुमोस् यदि हातले त्यस पत्थरलाई स्पर्श गरेछ। तर यदि हातले पनि स्पर्श गर्नु सम्भव छैन भने हजरे अस्वद तरफ अनुहार गरी आफ्नो हातले संकेत गरोस् तर संकेत गरे पश्चात हातलाई नचुमोस् बरु संकेत गर्नु नै पर्याप्त छ र हजरे अस्वदलाई स्पर्श गर्दा यो दुआ पढोस् बिस्मिल्लाह अल्लाहु अकबर अल्लाहुम्मा ईमानन बिक व तस्दीकम बिकिताबिका व वफाअन बिअहदिक व इत्तिबाअन लिसुन्नति नबीइका मुहम्मदिन सल्लल्लाहु अलैहि वसल्लम। अनि परिक्रमा को आरंभ गरोस् र परिक्रमा को आरंभ देखि अन्तसम्म इस्तिबा गरोस् र इस्तिबा गर्ने तरिका यो हो कि ओढ्ने एहराम को च्यादरलाई आफ्नो दायाँ काखको तला गरेर च्यादरका दुवै कुनालाई देब्रे काँधामाथि राखोस् अनि समस्त परिक्रमालाई यसै अवस्थामा पूर्ण गरोस्। अनि च्यादरलाई पहिलाको अवस्थामा ल्याओस् अर्थात सामान्य अवस्था झैं त्यसलाई ओढोस् किनकि इस्तिबा मात्र परिक्रमाको लागि नै गरिन्छ। र परिक्रमाको दोस्रो महत्त्वपूर्ण कुरो के छ भने परिक्रमाको आरम्भिक 3 चक्रमा रमल गर्नुपर्छ र रमलको अर्थ हो दुवै खुट्टालाई नजिक नजिक गरेर हिँड्नु र बाँकी 4 चक्करहरूमा सामान्य चाल चलोस् त्यसमा रमल छैन। अनि बैतुल्लाहलाई आफ्नो देब्रे तरफ गरेर परिक्रमा गरोस् र जब रुक्ने यमनी कुनासम्म पुगोस् त त्यसलाई स्पर्श गरोस् तर त्यसलाई चुम्नु वा त्यसलाई स्पर्श गरेर हातलाई चुम्नु अवैधानिक छ। तर यदि भीडको कारण त्यसलाई स्पर्श गर्न सक्दैन भने कुनै आपत्ति छैन। यसर्थ त्यसलाई स्पर्श गर्नुको लागि अरु हाजीहरूलाई कष्ट पुगाउनु अवैधानिक कुरो हो र रुक्ने यमानी र हजरे अस्वद बीच यो दुआ को पाठन गरोस् रब्बना आतिना फिद दुनिया हसनतम व फिल आखिरति हसनतम व किना अजाबन नार। र जहिले पनि हजरे अस्वद र रुक्ने यमानी को बीचबाट गुजरोस् यसै दुआ को पाठन गरोस् र हजरे अस्वद को सामुन्नेबाट जहिले पनि गुजरोस् तकबीर भनोस् र संकेत गरोस् र बाँकी परिक्रमामा जे चाहोस् दुआ याचना गरोस् वा कुरान को पाठन अथवा अल्लाह को गुणगान गरोस् किनकि काबा को परिक्रमा सफा मरवा को सही र कंकरी हान्नु अल्लाह को स्तुति गर्नुको लागि नै अनिवार्य गरिएको छ। अनि जब 7 चक्र पूर्ण गरिहालोस् त मुकामे इब्राहिम तरफ प्रस्थान गरोस् र यो पढोस्
वत्तखजु मिन मकामी इब्राहिम मुसल्ला अनि त्यसको पछाडि 2 रकात नमाज पढोस्। पहिलो रकातमा सुरतुल फातिहा पश्चात सुरतुल काफिरुन को पाठन गरोस् र दोस्रो रकातमा सुरतुल फातिहा पश्चात सुरतुल इखलास को पाठन गरोस्। अनि जब 2 रकात पढेर समाप्त गरोस् त हजर अस्वद सम्म आओस् र यदि सम्भव होस् त त्यसलाई स्पर्श गरोस्। अनि मसआ सही गर्ने ठाउँ तरफ लागोस् र जब सफा पर्वतबाट नजिक भइहालोस् त यो दुआ पढोस्, इन्न सफा वल मरवत मिन शाइरिल्लाह। अनि सफा पर्वतमाथि यति चढोस् कि काबाको दर्शन हुन सकोस्। अनि आफ्नो अनुहार काबातिर गरेर दुवै हातलाई उठाएर जे चाहोस् दुआ गरोस् र रसूल सल्लल्लाहु अलैहि वसल्लम त्यहाँ निम्नको दुआ गर्थे, ला इलाहा इल्लल्लाहु वहदहु ला शरीका लहु लहुल मुल्कु व हुवल हम्दु व हुवा अला कुल्लि शैइन कदीर। ला इलाहा इल्लल्लाहु वहदहु अंजज़ वअदहु व नसर अब्दुहु। यस दुआलाई 3 चोटी पढोस् र यसबीच जे चाहोस् याचना गरोस्। अनि सफा पर्वतबाट झरोस् र मरवा पर्वत तरफ हिँड्दै जाओस् र जब संकेतक हरियो बत्ती सम्म पुगोस् त क्षमता अनुसार दुग्रोस् तर कसैलाई कष्ट न पुगाओस्, अर्थात आफ्नो दुग्राईबाट कसैलाई कष्ट नपुगाओस्। र हदिसमा वर्णन छ कि रसूल सल्लल्लाहु अलैहि वसल्लम यस ठाउँमा यस्तो दौड लगाउँथे कि तपाईको गोली गाँठ हेरिन्थ्यो र तपाईको एहरामको च्यादर पिडौलामाथि आई चक्ररत हुन्थ्यो। अनि जब दोस्रो संकेतक हरियो बत्तीसम्म पुगोस् त दौडलाई त्यागी सामान्य चाल चलोस् यहाँसम्म कि मरवा पर्वतसम्म पुगोस्। अनि त्यसमाथि पनि चढेर हात उठाई त्यस्तै दुआ गरोस् जसरी सफामाथि गरेको थियो। अनि मरवाबाट झरेर साधारण चाल चल्ने स्थानमा साधारण चाल चलोस् र दुगुर्ने स्थानमा दुग्रोस् र जब सफा पर्वतमा पुगोस् त पहिलो झैं फेरी गरोस् र यसरी 7 चक्र पूर्ण गरोस् र यो ज्ञात रहोस् कि सफादेखि मरवा पर्वतसम्म 1 चक्र भयो र मरवादेखि सफासम्म दोस्रो चक्र भयो। यसरी 7 चक्रको गणनालाई पूर्ण गरोस् र यसमा जे मन परे दुआ गरोस् अथवा अल्लाहको स्तुति एवं गुणगान गरोस्। अनि जब 7 चक्र पूर्ण गरिहालोस् त आफ्नो टाउको खौराओस् यदि उम्रा गर्ने मान्छे पुरुष हो, तर यदि महिला हो भने 1 औंलाको पोर टुप्पो बराबर कपाललाई काटोस्। र टाउको खौराउनुको लागि यो अनिवार्य छ कि समस्त कपाललाई फालोस् र यस्तै जुन मान्छे कपाललाई नखौराइकन कटाउँछ त्यसको लागि पनि अनिवार्य छ कि समस्त कपाललाई कटाओस्, अर्थात अधिकांश कपाललाई कटाओस्। र कपाल कटाउनु भन्दा खौराउनु उत्कृष्ट र उत्तम छ किनकि रसूल सल्लल्लाहु अलैहि वसल्लमले टाउको खौराउनेहरूको लागि 3 पटक दुआ गर्नु भएको छ र कपाल कटाउनेहरूको लागि मात्र 1 पटक। तर यदि हजको दिन नजिक छ र कपाल उब्जनुको सम्भावना छैन भने उमरामा कपाललाई कटाउनु नै उत्तम र उत्कृष्ट मानिन्छ ताकि हजमा टाउको खौराउनुको अवसर प्राप्त होस्। र यसको प्रमाण हो नबी सल्लल्लाहु अलैहि वसल्लमको अन्तिम हजमा आफ्ना साथीहरूलाई आदेश गर्नु कि उनीहरू उमरामा आफ्ना कपाललाई कटाउन् किनकि उनीहरू जिलहिज्जाको 4औं तारिखको दिन बिहानै मक्का पुगेका थिए। त यो वर्णन गरिएका कुराहरूलाई सम्पन्न गरे पश्चात उम्रा पूर्ण भयो। यसर्थ उम्राको संक्षिप्त अर्थ हो एहराम परिक्रमा सफा मरवाको सही कपाल खौराउनु वा फाल्नु। अनि मान्छे एहरामको बन्देजबाट पूर्ण रूपले मुक्त भइहाल्छ र त्यो जे चाहोस् त्यो गर्न सक्छ। यस्तै साधारण लुगा लगाएको अवस्थामा जुन जसरी त्यो कार्यहरू गर्थ्यो, सुगन्धहरू लगाउँथ्यो, स्वास्नीसित सहवास गर्थ्यो, त्यो सबै गर्न सक्छ। त यो थियो जीवनको प्रकाशको बारेमा इस्लामको संक्षिप्त दर्शन। मलाई आशा छ कि यसबाट समस्त हाम्रा सुन्ने दाजुभाइहरू र दिदी बहिनीहरूलाई लाभ पुग्नेछ र यसबाट हाम्रा गैर मुस्लिम साथीभाइहरूलाई पनि लाभ पुग्नेछ। म अल्लाहसित यो बिन्ती गर्दछु कि हे अल्लाह हामी सबैलाई
इस्लाम धर्मलाई पूर्णतया बुझ्ने र त्यसै बमोजिम कार्यरत रहने सुअवसर प्रदान गर। हे अल्लाह, जुन मान्छेहरू, जुन हाम्रा भाइहरू, जुन हाम्रा दिदी बहिनीहरू निसन्तान छन्, उनीहरूलाई सन्तान प्रदान गर। उनीहरूलाई सन्तान प्रदान गरी उनीहरूको मुटुलाई शीतल पार। हे अल्लाह, जुन हाम्रा भाइहरू र दिदी बहिनीहरू गरीब छन्, असहाय छन्, निसहाय छन्, उनीहरूलाई समृद्धता प्रदान गर र उनीहरूलाई पनि आफ्नो घरको जियारत गराऊ। उनीहरूलाई पनि आफ्नो घरको भ्रमण गर्ने सौभाग्य प्रदान गर। हे अल्लाह, हामी सबैलाई पूर्ण संसारलाई, हे अल्लाह, हामी सबैलाई पूर्ण संसारका मान्छेहरूलाई यो अवसर प्रदान गर कि उनीहरू मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले ल्याएका धर्म इस्लामको सत्यतालाई सम्झुन्, बुझुन् अनि बुझेर त्यसमाथि पूर्णतया विश्वास गरून् र पूर्णतया विश्वास गरेर त्यसै बमोजिम कार्यरत भई तेरो स्वर्गको अधिकारी होउन्। व आखिरु दावाना अनिल हम्दुलिल्लाह।